पतिम सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवर्णिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनं श्रियं च वरदां वन्दे शिवं शङ्करम् हे कृष्णत्यो भाग्य मम उदाउस योगम नमा वा परजम नमाउस भक्ताति मयेक भये ददास घर छु म सेवा पदकै छास जन्दिन पूजा व्रत पाठ ध्यान प्रभु म गर्छु शिरले प्रणाम जय श्री राधे जय शम्भु जय पशुपतिनाथ भगवानको सान्निध्यतामा रहेर श्रीकृष्ण चरणामृत श्रीमद् भागवत पाठ हजुरलाई श्रवण गराउँछ जसमा समुद्र मन्थन अन्तर्गत भगवान् शाम्ब सदा शिवजीले विष पान गरेको हुनाले आज भगवानको शिवजीको नाम नीलकण्ठ रह्यो भन्ने सम्बन्धका कथा यस एक अध्यायमा हामीले हजुरलाई प्रष्ट बताएका थियौँ। त्यस पछाडि नीलकण्ठ विष पिएपछि नीलकण्ठ भगवान् रहे पछाडि अब फेरि समुद्र मन्थन सुरु भयो। विष खाए पछाडि जति भएको विष खानुभयो रहेका बाँकी झरेका विषहरूले सर्प बने विषालु जति पनि झारबुट्टाहरू छन् बिच्छीहरू छन् यी सबै बने भन्ने प्रमाण रहन्छ। के भन्दा सुन्नुहोस् त्यो खाँदा शिवले छिटा अलिकति कोही पोखिए भूमिमा बिच्छी सर्प विषालु छन् अझ पनि चाटेर त्यही लोकमा दुइटै पक्ष भए प्रसन्न शिवले आपत्ति तारे भनी लागे मन्थन फेरि अघि झैँ उत्साहले धन्तिनी निस्किनु उत्तम काम धेनु हय त्यो उच्चै श्रवा नामको ऐरावत गज श्रेष्ठ कौस्तवणी विख्यात त्यो निस्कियो घोडा ती बलिले र धेनु ऋषिले हात्ती लिए इन्द्रले घोडा महाराज बलिले लिनुभयो धेनु रूपी गौमातालाई ऋषिहरूले लिए हात्ती निस्केको त इन्द्रले दिए भैरे थिए हरिले कौस्तुभ मणि शोभा बढ्यो रत्नले कौस्तुभ मणि आयो भगवान् स्वयं नारायणले त्यसलाई ग्रहण गर्नुभयो। निस्को वृक्ष र पारिजात फुलको त्यो अप्सरा र ती अप्सरा सुन्दरी सारा भूषण स्वर्गका हुन गए नाच्छन् ती नाना थरी लक्ष्मीले हरिलाई नै खुसी भई निस्किने रोजिन् अनि निस्किने बारुणी लिएर त्यो बसुरले हामी यो हामी लिन्छौँ भनी निस्के श्रेष्ठ घडा लिएर सुनको ती श्रेष्ठ धनवन्तरी खोसा खोस गरे परस्पर निकै तिनले अघि अडी सरी देउताले नसकेर खिन्न मनले हेरेर दुखी पनि त्यही बेला परबाट श्रीहरिले स्वयं आए भनी स्वयं त्यही बेला परबाट श्रीहरि स्वयं आए भनी मोहनी के भयो भन्दाखेरि यसमा पनि कथा छोटो हजुरहरूलाई श्रवण गराउँछु। यो संक्षेपमा छ, हजुरहरूलाई म प्रष्टाउने दुस्साहस गर्दैछु। जानेर होइन, जानेका कुराहरू नजानी नजानी पनि अन्जानमा पनि हजुरहरूलाई श्रवण गराउनु मेरो कर्तव्य हो भनेर हजुरहरूलाई म श्रवण गराउँदैछु। जब पारिजात र अप्सराहरूले स्वर्ग र राजा इन्द्रले लिए त्यस पछाडि सारा आभूषणले स्वर्ग सुसज्जित भयो। अब निस्क्यो लक्ष्मी निस्किन् लक्ष्मी निस्किन् निस्के पछाडि सबैले लक्ष्मीलाई त मान्छन्, सम्पत्तिलाई नमानेको छ। राक्षस पनि मान्ने, देवता गण पनि मान्ने, मान्छे पनि मान्ने, सबैलाई चाहिएको छ, सम्पत्ति चाहिएको छ, लक्ष्मीकोलाई नचाहिने छ। त्यो लाइनमा सबै ऋषि मुनिदेखि लिएर सारा संसार बसे लाइनमा लक्ष्मीले ग्रहण गर्छन् कि भनेर बसे सबैजनाले। तर त्यो लाइनमा भगवान् नारायण पनि आउनुभयो। ऋषिहरूको सबै थोक मिलेको छ, बस्ने बास हुनाले त्यागदिन भनेर त लक्ष्मी पनि बस्नलाई पनि सुएको ठाउँ चाहिन्छ। राजा इन्द्र बसेका थिए, राजा इन्द्र त सबै थोक भयो तर अहङ्कारी र पतित हुनाले गर्दा राजा इन्द्रलाई पनि लक्ष्मीले स्वीकारेनन्। देवता हरू बसे कसैलाई स्वीकारेनन्। शिवजी बस्नुभयो सबै थोक सुन्दर भएर पनि आभूषण र गहना र दिगम्बर हुनाले लक्ष्मीले स्वीकारेनन्। जोसँग सम्पत्ति छैन त्यो धेरै भाग्यमानी हो, तर हामी भन्थ्यौँ संसारमा सम्पत्तिवाला हुनेवाला भाग्यमानी त होइन।
त्यही लाइनमा भगवान् नारायण बस्नुभएको थियो, तर नारायण भगवान् अरूले चाहिँ भन्ठानेका थिए मलाई ग्रहण गरे हुने भनेर आँखा तरी तरी यसरी हेरेर आँखा ठुल्ठुला बनाएर लौन प्रभु उनीहरूलाई ग्रहण गरे भने आँखाले बसेका थिए। भगवान् श्रीहरि चाहिँ आफ्नो हृदयलाई, आफ्नो नजरलाई अथवा आफ्नो दृष्टिलाई आफ्नो तल चरणमा हेरेर बस्नुभएको थियो, लक्ष्मीलाई हेर्दै हेर्नुभएको थियो। सबैले लक्ष्मीलाई, लक्ष्मी आश्चर्य माने, सबैले मलाई हेरेका छन्, मलाई पाए हुने, ग्रहण हुने, गर्दै हुने भनिभएका छन् भने आज स्वयं हरिले चाहिँ जसलाई म मन पराउँछु अथवा ग्रहण गर्न चाहन्छु उनले चाहिँ मलाई हेरेको छैन, के अनर्थ भयो भन्नुभयो र सरासर जानुभयो र वरमाला परिदिनुभयो। वरमाला परिएपछि भगवान् श्रीहरिले पनि आँखा उठाएर सबैतिर हेर्नुभयो। मतलब के भन्दाखेरि जब लक्ष्मीले ग्रहण गर्छिन् जो आचरणमा रहन्छ, चरण मतलब भगवान् श्रीहरिले चरण हेर्नुभयो भन्नुको मतलब के हो भने जो सही र सात्विकी आचरणमा रहन्छ उसलाई लक्ष्मीले स्वत ग्रहण गर्छिन्। तपाईँले कुदाकुद गरेर हिँड्नै पर्दैन, तपाईँसँग पात्रता छ, क्षमता छ भने तपाईँलाई लक्ष्मीले स्वत ग्रहण गर्छिन्। आचरणमा रहने चरणमा दृष्टि रहनाले हुनाले गर्दा आज लक्ष्मीले आचरणमा रहेका भगवान् नारायणलाई लक्ष्मीले पहिरिनुभयो भनेको मतलब पति अथवा श्रीमान पतिका रूपमा स्वीकार्नुभयो। जब लक्ष्मीले स्वीकारेपछि वरिपरि फर्केर हेर्नुभयो भन्नुको मतलब तात्पर्य के हो भन्दाखेरि जब तपाईँ आचरणमा रहन्छ, आचरणमा रहेको बेलामा तपाईँलाई सम्पत्ति अथवा सृष्टि लक्ष्मी प्राप्त हुन्छन्, तब तपाईँले पनि सबैतिर हेरेर के हेर्नु पर्यो भन्दाखेरि कोही भोका छन् कि, कोही नाङ्गा छन् कि, कोही दरिद्र छन् कि, कोही अपाङ्ग छन् कि, कोही असहाय छन् कि, कोही दिन छन् कि, कोही दुःखी छन् कि, ती सबैलाई आफै कमाएको श्री सम्पत्ति जो जति छ सकेको सबैलाई बाँडेर लिनु, जो बाँडेको उच्छिष्ट छ तल त्यसमा आफू सन्तुष्ट रहनु भन्ने कुरा यस कथाबाट ज्ञान पाइन्छ। सुन्नुभयो, जो आचरणमा रहन्छ त्यसलाई भगवान्ले स्वयं लक्ष्मीले पतिले लक्ष्मीले स्वीकार हुन्छ। लक्ष्मीले स्वीकारेपछि नारायण बने पछाडि भएका जो भएका वरिपरि भएका दिन सबैलाई बाँडेर आफ्नो आचरणमा रहेकालाई सबैले सम्मान पनि गर्छन् र रहेका मान्छेले अरूलाई दिन्छन्। आज लक्ष्मीले ग्रहण गरे, त्यसमै बिचमा लक्ष्मीले ग्रहण गरेर भन्दा अगाडि एउटा सानो कथा के आउँछ भन्ने लक्ष्मीले कि दिदी अलक्ष्मी पनि त्यसबाट समुद्र मन्थनबाट उत्पन्न भए कि भन्ने आख्यान आउँछ। उनको कुरो के थियो भन्दा मलाई कसैले ग्रहण, मेरो दिदीलाई कसैले ग्रहण नगरिकन, विवाह नगरिकन म पनि गर्दिनँ भन्ने बसेकी थिइन् उनले पनि। अलक्ष्मी भनेको लक्ष्मीको सम्पत्ति, अलक्ष्मी अभाव नै हो। अभावलाई नस्वीकारिकन गर्न नस्वीकार्ने मान्छेलाई लक्ष्मी प्राप्त हुँदैन। जसले अभाव प्रभाव र दबाव सह्यो भने त्यसले लक्ष्मी प्राप्त गर्छ, लक्ष्मीको महत्त्व बुझ्छ। तपाईँसँग जे छैन, नभएको बखतलाई सम्झनु भए तपाईँले त्यसलाई ग्रहण गरेर आनन्द लिनुहुन्छ। भएका मान्छेलाई त्यसको चासो हुँदैन, नभएका मान्छेलाई त्यसको ग्रहण गर्ने, भोकाएको मान्छेलाई पो अन्न केही खाना पाए हुन्थ्यो भन्ने कुरा हुन्छ। तन्न खाएर खाएका मान्छेलाई मतलब हुँदैन, दुःख गर्नेलाई थाहा हुन्छ कि पसिनाको मूल पसिना त्यसलाई थाहा हुन्छ जसले परिश्रम गर्छ। उपर खुट्टी लाएर बसेर, एसी कोठा बसेर, खुट्टो हल्लाएर बसेलाई त्यो गाईले, त्यो गाईले दुध दिन्छ भने थाहा हुँदैन। अचेलका लागि के छ, अचेलका मान्छे कस्ता छन् भने बच्चाहरूलाई सुन्नुपर्छ कस्तो संस्कार बनायो हाम्रै बच्चाहरूलाई, बाबु दुध कहाँ पाइन्छ भन्दा पसलमा पाइन्छ भन्छ। त्यस्ता सन्तान हुर्कायो भनेपछि हामी संसार कहाँ पुग्छ विचार गर्नु त, तपाईँका दिन सकिए भन्ठान्नु। त्यो दुध उत्पादन गरेर तपाईँ घरसम्म आइपुग्न कति कष्ट छ, गोबर, हिलो, धुलो, घाँस, पानी, कुँडो दुनु पर्यो, बजार ल्याउनु पर्यो, अनि मात्र त्यो बजारमा आइपुग्छ। तर तपाईँका सन्तानलाई थाहा छैन कि अबका धेरै समय पछाडि दुध कनि कहाँ आउँछ भन्नेको थाहा हुन्छ, चामल कहाँ आउँछ भन्ने थाहा हुँदैन। सबैलाई सोखिन्द सोखिन्दार बन्नु परेको छ, गाउँका खेतबारीहरू सबै बाँधा राखेर कौसीमा कौसी खेती गरेर मेरो फुलबारी, मेरो कौसी खेती, मैले तरकारी बारी भनेर फोटो खिच्ने गरेर देखाउने चलन आएको छ। त्यस कारणले परिश्रम आफैले गर्नुपर्छ, सकेसम्म आफैले उब्जाएका कुराहरू खानुपर्छ, कृत्रिम प्राकृतिक रूपमा उब्जाएका कुरा र अर्ग्यानिक कुरा खानुपर्छ। संसार कस्तो भयो भन्दाखेरि तपाईँका छोराहरू सहर पसे, तपाईँहरू गाउँमा पनि सम्पत्ति पाइन्छ भनेर तरकारीमा विषादीहरू प्रयोग गर्नुहुन्छ, पाँचको दसमा बेच्नुहुन्छ,
त्यो सर आएपछि दसको बिस हुन्छ, तपाईँ उहाँ दस कमाए भने पाँचको दस कमाए भने दङ्ग पर्नुहुन्छ, तपाईँको छोराले यहाँ बिसको चालिस तिरेको थाहा पाउनु न तपाईँहरूले, तपाईँले आफ्नै छोरालाई बिस खुवाइरहनु भएको छ, त्यही तरकारी बिसको बिस तपाईँका छोराहरूले खाइरहेका हुन्छन्। तपाईँले जति सम्पत्ति कमाए पनि अन्त त त्यही सम्पत्ति लगानी गरेर तपाईँको छोराको उपचार गर्नुपर्छ भने त्यो आपत्ति सम्पत्ति विपत्ति दिने सम्पत्ति के कहाँ। त्यसैले जति कमाइन्छ आनन्दपूर्वक लोभ लालच नराखेर कर्म गरियो भने मात्र तपाईँको सम्पत्तिले सदुपयोग हुन्छ। त्यसै गरी सम्पत्ति सदुपयोग गर्ने नारायणको हातमा लक्ष्मी सुम्पिएर आज नारायण पनि लक्ष्मीलाई लिएर वैकुण्ठ धाम जानुभयो। अब त्यसपछि के भयो समुद्र मन्थनमा भन्दाखेरि लक्ष्मीले हरिलाई नै सुखी भई निस्किन रोजिन निस्किएर रोजिन अनि निस्किने बारुणली त्यो असुरले लिन्छौँ हामी भने बारुणी मदिरा पनि निस्क्यो, मदिराहरू मदिरा तमोगुणी राक्षसहरूले खोसा खोस गरे परस्पर निकै। अब धर्मन्तरीले त्यसपछि धर्मन्तरीले भगवान्ले सुनको पाडोमा अमृत लिएर आउनुभयो। देवताहरूभन्दा दानवहरू धेरै बलिया थिए, देवताहरूलाई पछाडेर दानवहरूले अमृतको कुन भाँडो बोकेर कुदे। त्यसपछि दान अब त्यही अमृतको आशाले लौन भनेर त्यो शत्रुसँग मिलेर उत्का विधि गरेर बनाएको संरचना धेरै दुःखी भए। त्यो भएकी नारायणले पनि चिन्ता नगर म छु भन्नुभयो। के गर्नु म त्यसपछि भने देवताले नसकेर खिन्न मनले हेरेर दुःखी भनी त्यो पहिला परबाट श्रीहरि स्वयं आए बनी मोहिनी देखेले दुई पक्षले गजबको ती मोहिनी सुन्दरी आँखा झिमन पारी एकटकले हेरेरहे बेसरी बङ्याई दुई नेत्र बक्र सरले हानेर हेरिन् जब भर्ता मोह भई गए रणगी चै ती सुन्न लागे सब तिम्रो रूप सफा अलौकिक छटा देखेर कल्प्यो मन वौ वै सुमुखी प्रसन्न बदना इच्छा चतुथु भन एउटै वस्तु छ यो अनेक जन छौ हामी यसै कारण बाणी देऊ तिमीले यथोचित गरी हाम्रो बुझाई मन देखाई नखरा अनेक थरीका अल्झाउँदै जालमा पारी मोहिन मोह बनिने प्रसन्न मनले सम्पूर्णका सामुमा खोज्ने नित्य नवीन मानिसहरू बेस्या महु कामिनी तिनको हुन पत्यार विज्ञजनमा कस्तै भने तापनि ज्ञानी कश्यप वंशका सकल छौ जानेर प्रतापी जब भन्छौ बाँड्न मलाई वस्तु कसरी विश्वास मानी अब धेरै छौ छ वीर छौ घडी घडी ख्यालै नराख्ने भए छु तयार अब बाँड्न एकरसले सन्तोष मानी लिए तिनको बाट सुनेर भावना बुझी ठट्टा गरेको भनी सुम्पे अमृतको घडा यति भनी लौ बाण हे भामिनी पहिले वस्त्र पवित्र सान गरी ती आए मिनेती सब पङ्क्ति भिन्न गरेर बसे वरिपरि ती देवता दानव थालिन अमृत बाँड्न देवगणले पिउँदै गए बेसरी पङ्खे मोहिनीको प्रभाव बलले ती दैत्य सोही घरी पायो अमृत राहुले सँग बसी ती देवको पङ्क्तिमा औँल्याए रविचन्द्रले किन बस्यो त्यो दैत्यको साथमा काटे चक्र चलाए झट्टहरीले त्यही राहुको गर्दन पायो चक्र सुधा अजम्बरी भयो त्यसको बच्यो जीवन त्यही वैरत्व लिएर ग्रस्त छ अझै उनलाई कोही पर्वमा मान्छन् सूर्य चन्द्रको रहन त्यो सम्पूर्ण संसारमा खाई अमृत देवले जब सबै अल्पिन त्यही मोहिनी गर्जे दैत्यहरू कठोर स्वरले अन्याय हो भनी थाहा पाउनु। जब धर्मन्तरीको भगवान्को हातबाट घडा लिएर त्यो अमृतको घडा लिएर दैत्यहरू भागे त्यतिकैमा भगवान् श्रीहरिले पनि मोहिनी अवतार लिएर थक्क अगाडि जानुभयो। अब राम्राको पछि लाग्दाखेरि दुःख पाइन्छ भन्ने यो ज्वलन्त उदाहरण हो। भर्खरकी तरुणी भएर आउनुभएका त्यो देख्दा पनि अलौकिक दिव्य छटाले मोहित बनाउनेवाला रूप लिएर मोहिनी भए नामै मोहिनी भनेपछि रूप कस्तो थियो होला। दानवहरू सर्लक कला मोहित भइहाले भए पछाडि दानवहरू के भन्छन् हामी यतिका छौँ दानव छौँ यो अमृत यति छ बाँडेर खुवाउनु पर्यो भने उल्टै उसले के भन्छन् नचिनेको मान्छे म चिनेको छैन तिमीले जानेको छैन कहाँ यसरी सम्पत्ति सुम्रिन्छौ मैले तिमीलाई होइन तिमीले बाँडेपछि हामी त्यो रूपमा मोहित भइसके पछाडि मान्छे कसै प्रकि आकर्षित भइसकेपछि त्यसको गुण अवगुण केही छुट्याउँदैन मान्छेले केही पनि छुट्याउँदैन कुनै पनि वस्तुले केही छुट्याउँदैन। जसरी बत्ती राम्रो देखेर पुतली झुम्मिन जान्छन् झुम्मिन जान्छ थाहा छ त्यो
त्यो काल हो भनेर पनि थाहा पाउँदा पनि जसरी बत्ती अज्ञान र अज्ञानताको कारणले झुप्पिँदै मुड हुन्छ, त्यसै प्रकार आज मोहिनीमा ग्रह मोहिनीको रूपमा ती लालयित भएर वशमा परेर आज दैत्यहरूले मोहिनीलाई अमृत सुम्पिने भए। मोहिनीले भन्छ तिमीले चिन्ता गर्नेका केही छैन, म त लिन्न, तिमीले दिएपछि हामी ढुक्क, तिमी चिन्ता न, तिमीले जस्तो बाँडे पनि हामी ढुक्क, जस्तो गरे पनि हामी ढुक्क भन्न थाले। उनले भनिन् मैले त फेरि दैत्यलाई होइन होइन तिमीले जे दिने हामी खुसी सबै। एकातिर दाना बसे एकातिर दैत्य बसे। मोहिनीले लिनुभयो अमृतको घडा, सबैलाई भन्नुभयो यो अमृत र मिठो कुरा पाउनका लागि पनि त पात्रता चाहिँ त्यसरी सबैजना गङ्गा स्नान गरेर आउनु भन्नुभयो। गङ्गा स्नान गरेर सबैजना आए, एकातिर दानव बसे एकातिर दैत्य बसे। दानवका पङ्क्तिमा संयोगवश राहु र केतु गरेर बस्दैछ दैत्य, त्यो त अहिले अमृत अमृतको थाटो अनि अहिले मदिरा खाएर आएको थियो। अनि उनले भनिन् ठिक छ लाइन लाएर बस्नु, म सबैलाई मार्छु तर पहिला देवतालाई हुँदै हुँदै तिमीलाई बाँड्दै आउँछु, अनि अन्तिमको मिठो कुरा चाहिँ तिमीलाई देउला भनेर फकाएपछि उनीहरू लाला लुक्क भयो, दङ्ग परे नि अब दिन्छन् भने विश्वास भयो। दशालाई चाहिँ अनेक हुन्छन्, कोहीप्रति आकर्षित भए पछाडि उसको गुण अवगुणहरू विशेष जसरी उनले पनि सबैले हुन्छ हुन्छ भने विश्वास गरे। भाइ फुटे गोबर लुटे भनेको अर्थ यो हो, यदि भाइहरू मिलेर बराबर खाएका भए सबैले देह दिव्य देह प्राप्त गर्थे, कोही मर्दैन थिए। उनले जेसी हामीले पनि दिन्छन् उनीहरूभन्दा के काम हो भने तेस्रो व्यक्तिले के तेस्रो व्यक्तिले त्यसमा फाइदा लियो नि त, त्यसैले झगडा गर्नुभन्दा अगाडि तेस्रो व्यक्तिले फाइदा लिन्छ, त्यसैले झगडा कोही नगर्नु भन्ने कुरा हुन्थ्यो। देवता र दानाको लाइन लाग्यो, मोहिनी भगवान्ले सबै देवताहरूलाई खुवाउँदै खुवाउँदै आउनुभएको थियो, बिचमा बसेका राहु र केतु तिनलाई पनि खाए। खाएपछि यसो स्वाद हेरेको त अहिले खाएको त अर्कै थियो, हामीलाई दिएको त अर्कै छ। ए दाजुभाइ हो यहाँ चाहिँ के भयो, दालमा कुछ काला है भने जस्तै यहाँ केही घटिरहेको छ, यो त अमृत हो, तिमीहरूलाई झुक्याइरहेका छन् भन्ने बित्तिकै त्यो भन्ने बित्तिकै भगवान् नारायणले आफ्नो नारायण स्वरूप आएर चक्र लिएर चपेटा काट्दियो। अमृतका प्रभावले गर्दाखेरि राहुको घाँटीभन्दा तलतिर छुट्यो, माथिर जीवित रहे। त्यो कसले भनिदियो भन्दाखेरि चन्द्रमा र सूर्यको बिचमा बसेको थियो, उनले आँखाकार भन्ने हुनाले गर्दाखेरि आज पनि चन्द्रग्रहण र सूर्यग्रहण लाग्छ। त्यस पछाडि भयो अब महासङ्ग्राम, कसैलाई विश्वास गर्नुभन्दा अगाडि के हो भनेर पत्ता लगाएर मात्र कर्म गर्नुपर्छ। भाइ फुटे गोबर लुटे भयो, अब भयो देवासुर सङ्ग्राम सुरु भयो। हाम्रो व्यर्थ गयो परिश्रम ठगे ती देवताले भनी, आए शस्त्र लिएर दानवहरू काला जस्तै भनी, गर्दा अमृत पान धनसुरहरू बन्दै गए उज्जल, पापी हो समर्दछु समरमा चल्दैन तिम्रो बल, थाल्यो चल लडाई देव खतमा ती देवता दैत्यको, यस्तै बात गरेर तेरो सहसा देखाए उत्साहको, भाला खड्ग गदा खुडा परिघले तरबार शस्त्रास्त्रले शस्त्रास्त्रले लड्थे वीरहरू अनेक घोरमा रणमा गर्जेर उत्साहले, धेरै बाणको गरे रथको दौडाईको शब्दले, पृथ्वी कम्प भयो दिशाहरू सबै थर्के ठुलो बेगले, भैँसी खच्चर उटमा रहेमा भस्तीहरू बाहन, धेरै सैन्य गए दानवहरू गर्दै गए बढ्दै गए गर्जन, लागेमा पनि अस्त्र मृत्यु नहुने देउता अझै थिए, योद्धा दानवलाई शस्त्रहरूले मारेर खेदै दिए, आफू दैत्यतिर गए बलि स्वयं राजा लडाई अति, उस्तै सम्मर बाण अति बलिया छन् श्रेष्ठ सेनापति, धेरै पल्ट जिति अनेक सुरको सेखी लिएका थिए, चर्को शब्द गरेर सिमर शरीको झन्बेसरी गर्जिए, आफै इन्द्र थिए प्रधान सुरको सङ्ग्राममा नायक, तिनको वायु र अग्नि औयम थिए चौतर्फी भई रक्षक, आऊ लड्न भनी तिखा पचनले भन् त्यति बिजले गरी, छाड्थे मन्त्रीण बाण उच्च स्वरले मार्छु भनी बेसरी, मारा मारा भयो निकै समरमा गर्दै गए दानव, थाले पिट्नु चढेर देवगणले देखाउँदै गौरव, माया दानवले प्रधान समयमा देखाउँदा सुरी, थाले आत्न देवता समयमा ठुलो विपत्ति परे, बिच्छी नागर बाघाले सबैले घेरेर चारैतिर, ढुङ्गा वृक्ष अनेक उच्च गरेका वर्षे ठुला पत्थर, नाना अस्त्र लिएर दानवहरू नाना साना र ठुला पनि, थाले गर्जन युद्धमा घरिघरि मार्छु तलाई भनी, लागे गर्जन बेग घोर बनावामा तर्केर सौदामिनी, ज्वालाले गरी अग्निको थरी थरी हा गरायो अनि,
चन्दा वायु र सिन्धुबाट लहरी देउता डरे बेसरी थाले किन अनेक व्याकुल भई सङ्ग्राम भूमि परि माया नष्ट छिटै समर्थन भई सम्झेर नारायण ढाके नाम जपेर त्यही बखतमा कष्ट तारी दिन आई चक्रली उसै बखतमा प्रत्यक्ष भई श्री हरि माया नाश भयो तुरन्त सपना मिथ्या भए जय गरी माली बिरस माली झम्टन पुगे त्यो कालनेमी पनि काठीदेश श्री चक्रले प्रभुले लौपार जाऊ भनी आपत्ति सजा छुट्यो सुरहरू खुसी भई गर्जिए धेरै दानवहरू क्रुद्ध भई समार गर्दै गए उफ्रे इन्द्र गएर वज्रषणमा गर्जेर चारैतिर भन्दै कोही अपशब्द वीर बलिको भई मागिराए शिर झस्के बेसरी वज्रले नमुचीको काटे घाँटी काटे न घाँटी जब यस्तो के हुन गो भरी सुरपति चिन्ति भएथे तब शिक्षा एक बिलो त्यही कतमा आकाशवाणी सुनि छुट्याइ लि फिज त्यो उदितीको तत्काल घाँटी अनि तेजी समस्त सुरकले मिलिएक साथ काटे निकै असुरको ली सहस्र माथ आएर नारद मुनि विधिको हुकुमले ठोकिदिए समरको दानव देवताले देउताहरूले सकल स्वर्ग गए जितेर बिन्ती गए असुरले पुगी सुक्रनेर सन्धि भनी गरी प्रयोग मरे जतिको रक्षा गरे जय भने सबैले बलिको आज देवताहरू बरा मरे भए दानवहरूले पनि त्यो सञ्जीवनी दैत्यराज गुरु शुक्राचार्यको सञ्जीवनी मन्त्रका प्रभावले फेरि जीवित भएर लड्नका लागि आए। अब त्यस पछाडि शिवजीले मोहिनी भगवान् भने आकर्षित भएको कुराहरू मोहिनी भगवान् त्यति सम्बन्धी त्यस्तो रूप थियो दानवहरू त के भगवान् साम्बा सदा शिवजी स्वयं मोहित हुनुभएको थियो भन्ने कुरा अब बढ्नुहुन्छ। पारे मोहित तै त्यसलाई स्थलले आफै बनी मोहिनी यो संसार सुनि संसार सुनि पुगे शिव पनि भेट्छु म आफै भनी मैले पाएर देख्न रूप प्रभुको जो धारण भो मोहिनी यो इच्छा शिवको बुझेर भगवान् अल्पे तै नै अनि हेथे छक्क परि उभेर त्यही नै श्री शम्भु औ पार्वती देखे कोही परथिन विशाल नयनी साँडै बिगार नै मती कुहुन यी मनमा गमेर नगिचै तिनको पुगे थिए शिव देखे चञ्चल गेदले थरी थरी क्रीडा गरेको तब साह्रै उत्तम ती अलौकिक परि देखे जसै कामिनी दौडे चञ्चल चित्त रोक्न नसकी बाहु समाती भनी दौडिन लज्जित भई तुरन्त समुखी सारे गयो खुस सारी गयो खुसखन भत्ता आग्रता भई पछि पछि दौडे बिगारी मन तिनको वीर्य पतन भयो तुपुतुपो जति थपा जति थुपा जति स्थानमा चाँदी रत्न सुवर्ण लौरहरू खानी बन्यो पृथ्वीमा बस्ती ताल बनी कुटी बन जहाँ ज्ञानी तपस्वी मनि दौडाए सब ठाउँमा सकलले देखेर चेतुन भनी भर्ता वीर्य पतन भयो मनमा के चेता आयो अनि देखाए हरिले मलाई छलले माया यिनै हुन् भनी माया जानि नसक्नु आज ठगिए केही जान्नथे तैपनि ला मानी लाज छिट्टै गए शिव फेरि कैलाश जान्छु भने भगवान् श्याम्मा सदा शिवजी पनि नारायणको मोहिनी अवतारमा मोहित हुनुभयो भन्ने कुरा बताए। अब भगवान् वामन भगवान् र बलि राजाको आख्यान अब श्रवण गर्नुहोला। राजन सुन्नुहोस् कथा हजुरले राजा बलिको अब धारी बामण रूप घोर थलले खोसे सबै वैभव मत्था सिन्धु अघि लडे रणमा मारे जसै इन्द्रले पारे जीवित शुक्रले पढिउडे ज्यान्दी मणि मन्त्रले पारे थे खुसी शुक्रलाई बलिले धेरै गरी चाकरी पारे पुनर्विश्वजित मकठुलो श्री शुक्रले त्यही गरी निस्के बाण अनेक अश्वरथ औ शस्त्राद नाना थरी अग्निबाट मिले बर्म बढिया खुसी भए बेसरी सुम्पे हिन मलिन केही नबुझी माला त्रिप्रलादले एउटा अद्भुत शङ्कर साधन रक्षा त श्री शुक्रले ढोगी ब्राह्मण विज्ञलाई खुसीले ढोगी ब्राह्मणलाई विप्र ब्राह्मण विज्ञलाई खुसीले प्रह्लादलाई पनि सेनाले चतुर्लिङ्गिनी बलि हिँडे त्यो स्वर्ग दिन्छु भनी थाले गर्जन दैत्य दानवहरू थर्काई भूमि पथ दौडाई गई स्वर्ग खोज्दछु भनी हावा गतिले रथ छेके स्वर्गपुरी चतुर्दिक तटी सेनाहरूले जब गर्जे शङ्ख फुकी स्वयं बलिसँगै साना ठुला दानव हेरी छक्क परेर दैत्यहरूले उद्योग त्यो इन्द्रको सोधे थिए गुरु शुक्रलाई भयले शङ्कर आचार्यले आयु लड्न भनेर दुष्ट बलि त्यो गर्जेर अहिले किन देख्छु दुर्जय झैँ मदानवहरू यसमा छ के कारण तिर्को बात सुनि तुरन्त गुरुले केही बेर वनमा गुनी भन्नुभयो हितका कुरा सुरपतिलाई दयालु बनी सेवाले गुरुको कृपा हुन गयो अहिले त्यसै कारण आए उग्र भएर दानवहरू सङ्ग्राममा तम्सिन सक्दैनौ अब लड्न स्वर्ग त जो जाओ र देउताहरू केही वर्ष लुकिरह कहीँ भने होला भलो रे बरु
त्यो आज्ञा गुरुको सुनेर सुरहरू भागेर अन्तै गए। ठुला जङ्गल कन्दरागिरी गुहा खोजेर लुक्ता भए। पाए स्वर्ग समस्त सुनेर डटे चौतर ती दानव। थाले भोग्न भनेर इन्द्रबलिले त्यो स्वर्गको वैभव। भेटे थिए बलिलाई भार्गव पुगी सानन्द कोही दिन। पारे दीक्षा अश्वमेध सयको दीक्षा सुनाइकन। आफू इन्द्र बनी सुशोभित भए राजा बलि स्वर्गमा। भोगे भोगहरू अनेक थरीका त्रिश्रेष्ठ त्रैलोक्यमा। भागे थिए जब स्वर्गबाट सुरति सारा डराइकन। सारा फेरिदियो अब असुरले मार्दा भए शासन। देखि त्यो जनन दुखी अदितिले मानेर चिन्ता अति। गर्थिन् चिन्ता यो भयो कसरी लौ सन्तानको दुर्गति। धेरै वर्ष बितो र कश्यप त्यहीँ आएर देखे जब। सोधे हे सुबकी बताऊ मनमा के हो चिन्ता अब। रोई नम्र भई भनिन् अदितिले सन्तान छन् कष्टमा। खोसे स्वर्गपुरी दानवहरू छन् खुब आनन्दमा। हुन् सन्तान हजुरका सुर सबै पहिले बसे झैँ गरी। पाउन प्रश्न उपाय गर्नुहोस् राखी कृपा यो घरी। एउटै देव मनुष्य दानव प्रजा हुन् नाथका दृष्टिमा। अन्याय सबै त दानव हुँदा चिन्तित छु यही बातमा। पत्नीको सुनिबाट कश्यप मुनि बोले बुझाइकन। मेरो बा म भनेर मोह सबै पुग्छन् सबै गाडिन। हुन् कसको पति पुत्र यो जगतमा मोह हो मोहको बन्धन। व्यर्थ हो सबै यो कुतर्क नमनको हो शत्रु हो लौ भन। भैगु तैपनि विष्णुको नरक गर तिमी आशानन्द आराधना। तिम्रो पुरोहन जति छ मनमा सानो ठुलो कामना। ब्रह्माले पहिले पैव्रत ठुलो भन्नुभएको थियो। साध्वी त्यो व्रत लियो अब तिमी गर छिटो छिटै पुग्ने चाहिँ इच्छा जयो। स्वामीको सुनिबाट त्यही अदितिले आनन्द मानिकन। श्रद्धायुक्त भई पैव्रत गरिन् राम्रो लगाई मन। पूजा पाठ र भक्ति ध्यान सतीले पुरा भए थियो जब। आज्ञा गर्नुभयो प्रसन्न मनले प्रत्यक्ष भई माधव। कल्याणी मनमा जे छ सब कुरा राम्रै नै गान्दछु। अहिले जित्न सकिन्न दानवहरू भन्ने पनि मान्दछु। त मेरो व्यर्थ हुँदैन दर्शन तथा आराधना यो व्रत यो। त्यसको गर्छु कुनै उपाय सजिलो यो होला त्यसैले। व्यर्थ मेरो व्यर्थ हुँदैन दर्शन तथा आराधना यो व्रत। त्यसको गर्छु कुनै उपाय सजिलो होला त्यसैको त। राजी कश्यपलाई पारिश्रमिकी सेवा गरी राम्ररी। तिम्रो पुत्र हुनेछ देवगणको जाला विपत्ति तरी भन्ने समयका कथा। अदितिले आफ्ना देवताहरूले छोराहरूले दुःख पाएको सुनेर पतिसम्म गएर भगवान्को विष्णुको पयव्रत बस्ने सङ्कल्प गरेर व्रत बस्ने इच्छा प्रकट गर्नुभयो। भगवान्ले स्वयं व्रतको पुनका निम्ति दर्शन दिनुभयो र स्वयं तिम्रो विपत्ति नाश गर्नलाई म के उपाय गर्छु तर अहिले समय आएको छैन भनेर मातालाई अदितिलाई सान्त्वना दिनुभयो भन्ने सम्बन्धका कुरा कथा यस अध्यायमा। त्यसपछि अदितिले गरेको पयव्रतको प्रभाव अनि भगवान्को अवतार अनि बलिराजासँग लाई भगवान्ले अवतार लिएको दिएको दर्शन त्यसका आख्यानहरू हामीलाई हजुरलाई संक्षिप्त रूपमा सुनाउँदै जानेछु भन्दै स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस्। अहङ्कार त्यागेर ओमकारमा स्थापित हुनु। आत्मानुभूति अनुभव र अनुभूतिलाई मध्यनजर गरी गुरु कृपा ईश्वर कृपामा मानेर आफूलाई धन्य सम्झेर सबैको सम्मान गर्दै यो देहलाई अथवा यो देहलाई सेवामा समर्पण गर्ने बाचा गर्दै र बाचा गर्नुहुन्छ भन्ने आश गर्दै अहिले बिदा लिन चाहन्छु। जय श्री राधे जय शम्भू जय प्रसाद।